व्यासाय नमः, श्री परमात्मने नमः, श्री सुस्तानि देवे नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तनबन्धि देवैस्तव वेदै सङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरसुरगण देवाय तस्मै नमः। श्रीमत चंदन चर्चितोज्जल वपु शुक्लांबर मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा भगदेवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखम् करोति वाचालम् पङ्गुम् लङ्घयति गिरिम् यत्कृपा तमहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे। साष्टांग नमनं कृत्वा श्रीस्वस्तानिं परमेश्वरे कथां शोधपमां देव्या श्रुत्वा वेष्टफलं लभे। श्रीस्वस्तानि परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। जय बोलो स्वस्तानि माता को जय, कुमारी घाट महिमा को जय, कालिका माता को जय। इसमात्रिणी श्रद्धालु भक्तजन पुष्प अर्पण गरेर पुष्पलाई चढाएर अब भगवानको कथामा हामी प्रारम्भ गर्ने बेलामा छौँ। यहाँहरूले हामीले स्वस्तानीको पावन प्रसङ्ग गल्ती पढाउँदै आएका छौँ। आज पनि 13 अध्यायको कथा लिएर हजुरहरूका साथमा उपस्थित भएको छु। हाम्रो यो विश्व दर्शन युट्युब च्यानललाई सब्सक्राइब, लाइभ, लाइक र सेयर समेत गरिदिनु होला। हजुरहरूले विभिन्न टेलिभिजनका माध्यमबाट यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा श्रवण गरिरहनु भएको छ। ती सम्पूर्ण भक्त महानुभावहरूलाई समेत म सम्बोधन गर्छु। आउनुहोस् अब हामी 13 अध्यायका कथालाई प्रारम्भ गरौँ। श्री स्वस्तानी माताको जय। अथ त्रयोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत गई घोडाका नङ काटी स्नान गरी पवित्र भई एकवती गरी एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। हरे 19 बजीको नाको माला बाको छाला चन्द्रमाको टिको। यस्ता किसिमले महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्तानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूसँग भने हे देवता हो अब पापिष्ट तारका सुर दैत्यको डाँस हुने बेला भयो किनभने हिमालयकी पुत्री पार्वती गर्भदेखि हिमालयका अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो किनभने हिमालय
हिमालय पर्वत की पुत्री पार्वती ले श्री महादेव स्वामी पाए पछि पार्वती का गर्भ देखी पुत्र जन्म लंड तीन बालक ले हमारा शत्रु बने का तारका सुर दैत्य मारने अनि म अमरापति अमरावती हाथ बारी राज्य करना पाऊला। अहिले श्री महादेव सतीदेवी नौनाली शोक गर्दै उत्तरा पन्धमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय किची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई मा कष्टले तपस्या रत हुनुहुन्छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ त्यो गर्नुपर्छ। इन्द्रको यो वचन सुनि देवताहरू भन्दछन् हे देवेन्द्र त्यो काम गर्न त बिना कामदेव अरू कसले गर्न सक्छ। महादेवलाई कामदेव गई श्री महादेवका हृदयमा कामबाण प्रहार गरी आउन् यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाएर वायुद्वारा बोलाउन हराए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई झाँडै बोलाएर ल्याउनु भयो। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे हे महाराज मलाई के कामले बोलाउनु हो। कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ हे महादेव
सुनी इन्द्र आज्ञा गर्नुहुन्छ हे कामदेव। श्री महादेव उत्तर पन्धमा गई काम कोर्दा लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी आफ्नो निज स्वरूपै तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला, त्यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काममान प्रार गरी काम क्रोध लोभ मोहमा फसाऊ। इन्द्रको वचन सुनि कामदेवले आवास भन्दै आफ्नी स्त्री रति समेत भई उत्तरा पन्धमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। यसपछि कामदेवले धनुष टङ्कार गरी कामबाण कानसम्म खैची श्री महादेवको मर्म ताकी प्रहार गरे। यो कुरा श्री महादेवले चाल पाउनु भयो र क्रुद्धका ओघारी हेर्दा तिनैवटै आँखाबाट अग्निको ज्वाला निस्कोर कामदेव तुरुन्त भस्म हुँदा भए। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखी नाना शोक गरी श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागिन् हे जगदीश्वरी, यो अपराध मेरा स्वामीको नभई इन्द्रको आज्ञाले हजुरका हृदयमा काम बाण प्रार भएको हो। युग नायक मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी मलाई स्वामी दान गरी बक्स हो। हे करुणामय हजुर कस्ता भने दुष्टको सम्हार गरी गरी साधुको रक्षा गर्ने फेरि शरणमा आएकालाई शरण दिई अभय वर दिने हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले त गर्न सक्दैनन्। म स्त्री जातिले के गरुले हे भक्त वत्सल मलाई विधवा नबनाउनुहोस्, मेरा स्वामीलाई बचाई मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनि श्री महादेव अत्यन्त प्रसन्न भई त्यसको तरिकाले करुणा भयो र हे रती यस जन्ममा तिमीलाई स्वामी पाउँदिन, तिमीलाई स्वामी गुमाइसकेकी छौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यस बेला कृष्णका पुत्र प्रद्युम्न भई तिम्रो पति कामदेवले जन्म लिनेछन्। अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला, अहिले दुःख नमानि घर आओ। श्री महादेवको वचन सुनेर रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरमा फर्केर गइन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवीले कहाँ जन्म लिन गइन् होली भनी ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अरूको जन्म लिनु भएको रे। श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत जप यज्ञ तप गरेको विष्णुका उपदेशले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाउनु हो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भन्ने विचार गरी त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्रात्माली ऐरावत हात्तीमा चढी पार्वतीमा त्रिसिमको व्रत गरेको त्यो पावन क्षेत्रमा पुग्नु हो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर आत्मार्ग पात्र लिई श्री महादेव स्वामी पाउँ भनी श्री सुस्तानी परमेश्वरीलाई अर्घ दिँदै हुनुहुन्थ्यो। पार्वतीले आज्ञा गर्नुभयो हे ईश्वरी, निरञ्जन निराकार तपाईँलाई कोटि कोटि प्रणाम छ, सम्पूर्ण तीर्थ पनि हजुर नै हुनुहुन्छ, सृष्टि स्थिति र सम्हार कर्ता पनि हजुर नै, पञ्चमहाभूत पनि हजुर नै, सत्व रज तम त्रिगुण पनि तपाईँको यो ब्रह्माण्ड संसार रूपी आत्मा स्वरूप भइरहेकी आदि शक्ति पनि तपाईँ नै, काल स्वरूप पनि हजुर नै हुनुहुन्छ। आमा यस्ती हजुरको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए सरस्वती भइन् शेष नाग भए यिनले पनि नसकेको म कसरी सकौँली, मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भने नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेला इन्द्र स्वरूप महादेव त्यहाँ प्रकट हुनुभयो। जय बोलो गौरी शङ्कर भगवानको जय, जय बोलो सुस्तानी माताको जय। पार्वतीले आफ्नो अघिल्तिर देवराज इन्द्रलाई देखेर यथा शक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र के कामले पाल्नुभयो आज्ञा होस्,
पार्वती को वचन सुनेर इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती तिम्रो भक्ति देखी म सन्तुष्ट भए, तिमीले श्री महादेव स्वामी पाऊ भनी जो व्रत गर्यौ तर यो राम्रो भएन। श्री महादेव कस्ता भने माने घिर्णी सर्पका गहना लगाएर कम्मरमा बाको छाला बेरेका भूत प्रेत प्रथम गण साथमा लिएका बुढा गरुमा चढेका दाहिना हातले डम्बरु बजाई बायाँ हातमा त्रिशूल र भस्म भाङ धतुरु लिने निर्लज्ज भएर हिँड्ने फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने तिमी जस्ती कमल सुन्दरी परम सुन्दरीलाई श्री महादेव स्वामी योग्य छैनन्, बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाई स्वर्गकी रानी बन। यति इन्द्र स्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अत्यन्त क्रोधित हुँदै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री सुस्तानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आएर तैँले श्री महादेवको यस्तो निन्दा गरे, यो मैले सहन सक्दिनँ, अब म तँलाई श्राप दिन्छु, यदि भनेर श्राप दिन तयारी हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्लिन् भनी डराउँदै इन्द्र रूपी श्री महादेवले तत्काल आज्ञा गर्नुभयो, हे पार्वती म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आए, तिम्रो भक्ति देखि म प्रसन्न भए। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द मान्दै कोटि कोटि प्रणाम र साष्टाङ्ग गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, हे नाना त्रिसिमको जगत बन्धु जगत आधार, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जब हजुरको दर्शन पाइन, वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्तानी जगत जननी माता परमेश्वरीको व्रत गरेकी हुनाले त्यही व्रतका प्रभावले हजुरको दर्शन पाएँ, हजुरको दर्शन पाएँ, अब यो श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ। पार्वतीको यस्तो वचन सुनेर श्री महादेव आज्ञा प्रसन्न भई पार्वतीलाई आज्ञा गर्नुभयो, अब विवाह गर्न तिम्रा माता र पिता मेनका र हिमालय पर्वत छेउ जाउँ। यति भनेर महादेव र पार्वती हिमालयमा जानुभयो र शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानका लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित भए। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भई आफ्नी स्त्री मेनकालाई भने, स्त्री हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भने श्री महादेव पाउनु भएको छ, अब कन्यादान दिनका लागि सामग्री तयारी गरे। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई बोलाएर लग्नको दिन विचार गरौँ यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्दे पाताल दिने लोकका देवता ऋषिगण यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रणा पठाए। विवाहको दिन सबै जम्मा भई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाच्ने गाउने र रमाउने गर्न लागे। देवकन्या ऋषिकन्या नागकन्या किन्नर कन्या दैत्यका कन्याहरू नागकन्याहरू नाना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न गए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्नले जडित गरेको गहना कपडा लगाइदिई श्रृङ्गार गराई यज्ञशालामा ल्याइन्। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे। हिमालयले तिल कुश लिएर पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, हे पिनाको पानी, हे शुभ लग्नमा मेरी पुत्री कन्यादान दिँदैछु, तपाईँको गोत्र के हो
गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरा हिमालयले सोधेपछि अनेक लीलाका नै श्री महादेव केही उत्तर दिन नसकी श्री निहुराएर बसिरहनु भयो। हिमालय पर्वतले पार्वतीको हात समाति श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता यक्ष ऋषि गन्धर्व किन्नर दैत्य ना कसैले पनि यसै हो भन्न सकेनन् र चुप्प लागिरहे। त्यस अवसरमा नारद ऋषि आएर वीण बजाउँदै शिव स्तुति गरेर नाच्न लाग्नु भो। हरे आए नि शिवजी कैलाशैबाट डमरो बजाउँदै डमरोको तालैमा भक्त नचाउँदै यसरी स्तुति भयो। त्यो देखेर नारदसँग देवताहरू र हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने कु समयमा वीणा बजाउँदै किन नाच्दैछौ। त्यसपछि नारदजीले आज्ञा गर्नुभयो, हे गिरिराज तपाईँ जगदीश्वरको गुद्र सोध्ने मूर्ख हुनुहुनु हुँदो रहेछ, किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश हुन्छ। फेरि एकै सिपबाट ब्रह्मा विष्णु महेश्वर तीन स्वरूप हुनु भएको छ, फेरि कहिले एकमात्र पनि हुनुहुन्छ। शिवजीको स्वयंनाथ अर्थात् ध्वनि रूपमा हुनुहुन्थ्यो, त्यसकारण तिमीहरूले सबै देवताहरूलाई सङ्केत गर्न मैले वीणाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुष जसका बाबु पनि छैनन्, माता पनि छैनन्, इष्ट पनि छैनन्, मित्र पनि छैनन्, गोत्र पनि छैन। 33 कोटि देवताका पिता र माता चतुर्भुज भुवनका सबै जीवात्मा कार्यदयमा बसेर पाप पुण्यको साक्षी भइरहने निरञ्जन निराकार महादेव स्वरूप हुनुहुन्छ। आहा चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसरी सकौँला। तसर्थ पार्वतीलाई जगदीश्वर श्री महादेवलाई कन्यादान दिनु वा सन्देश गर्नु पर्दैन।
नारद ऋषि को यस्तो कुरा सुनी सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा सबैले नारदले भनेको कुरा ठीक हो भन्दा भए नारदले भनेको ठीक हो भन्दा भए त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वती श्री महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिएर तीन परिक्रमा गर्दै फाउमा प्रणाम गर्नु हो हरि। सबै देवताले जय जय गरे कति सुहायो अब शिवजीलाई पार्वती कति सुहायो हेर कति सुहायो शिवजीलाई पार्वती कति सुहायो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालयलाई भने हिमालय तिमी धन्य रहेछौ, मेनकाको गर्व पनि धन्य रहेछ, तिमी जस्तो भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ, तिमीले जन्म लिएको सफल भयो किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन् त्यस्ता श्री महादेवलाई तिमीले झुई पायौ। अब आज्ञा दिए हामी आफ्ना आश्रममा जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भनेपछि हिमालय पर्वतले सबैलाई बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी त्यहाँबाट बिदा भई आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायाम श्री स्वस्तानी परमेश्वरी व्रत कथायाम पार्वती कन्यादान नाम त्रयोदशोत्सव हरे नमः। जय बोलो स्वस्तानी माताको जय, जय बोलो शिव पार्वती महिमाको जय। यो स्वस्तानी कथा मैले यहाँहरूलाई जस्ताको तस्तै निवेदन गरेँ। शिव महापुराणका आधारमा, लिङ्ग पुराणका आधारमा र कालिका पुराणका आधारमा धेरै अरू पुराणले यो शिव महापुराणको यो स्वस्तानी माताको शिवजी र पार्वतीको विवाहको प्रसङ्गलाई अघिल्तिर बढाएका छन्। जन्तीहरूको वर्णनमा शिव पुराणमा लगभग 5-6 अध्याय खर्चिएको छ। जन्ती कस्ता भए, शिवजीको विभूत कस्तो भयो, भगवान् शिवजीको गरगहना कस्ता थिए, भगवान् शिवजीले लगाएका ती चिजहरू कस्ता थिए, यसको वर्णन गरिएको छ। भगवान् शिवजीले विवाह गरेको यो पावन लगन अक्षय तृतीया जो वैशाखमा पर्छ, समादरणीय श्रद्धालु भक्तजन, वैशाख शुक्ल तृतीयालाई अक्षय तृतीया भनिन्छ। यो तृतीयामा हामीले जौको सातु शर्बत पानी र ती सिसिमका मिठा जलहरू हामीले वितरण गर्छौँ। अहिले पनि तीर्थालयमा, देवालयहरूमा र विभिन्न क्षेत्रहरूमा आमा आश्रमको यो सेवा हामीले अक्षय तृतीया पारेर धेरै ठाउँमा आमाहरूलाई र धेरै उपशाखाहरूमा आमा आश्रमका उपशाखाहरू जो यो प्रतिष्ठान हरियर प्रतिष्ठानका उपशाखाहरूमा हामीले सेवा समर्पण गर्दै आएका छौँ। अहिलेको यो अक्षय तृतीया हामीले घुमारी घाटमा विशेष मनाउने परिकल्पना गरेका छौँ र यो अक्षय तृतीयामा विशेष गरेर जौको सातु शिवजीका ती भूत प्रेत पिचास डाकिनी साकिनी बेली बेताल 64 योगिनीहरू सबैका लागि भोक लाग्यो। भोक लागिसकेपछि जौको साथी र त्यो गर्मीको महिनामा शीतल दान मिठो जल दान गरेको हुनाले भगवान्ले आफ्नो जन्तीलाई जसले भोजन गराए तिनका लागि यो पुण्य अक्षय हुन्छ भनेर पुण्य गराइदिएको हुनाले त्यो दिनको नाम, त्यो तिथिको नाम नै अक्षय तृतीया रहन गएको हो। सज्जन, म यो विशेष रहस्य यहाँहरूलाई उद्घाटन गरेँ। जय होस्।